नमस्ते म अनिक राणा बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन हामी हरेक साता यसै समय यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ र आज पनि हामी उपस्थित भइसकेका छौँ एउटा नयाँ अनुहार नयाँ पहिचान र नयाँ विषयलाई लिएर हामी उहाँसँग बसेर कुराकानी गर्नेछौँ भर्खरै मात्रै सम्पन्न भएको मिस मिसेस एन्ड थर्ड जेन्डर टिच 2076 जसलाई चाहिँ आयोजना गर्नुभएको थियो इन्जोय लेडिज एन्ड जेन्ट्स लङ्गाली ब्युटी पार्लर बुटवलले यसबाट विविध विधामा चाहिँ उत्कृष्ट बहिनीहरूमध्ये आज मैले एकजना मिसतर्फको विजेता बहिनीलाई चाहिँ लिएर स्टुडियोमा उपस्थित भएको छु आज हामी उहाँसँग बसेर केही कुरा गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ उहाँ हुनुहुन्छ मिस तिज विजेता रितिका मधेसिया स्वागत छ बहिनीलाई नमस्ते म मिस रितिका मधेसिया यही बुटवल दिपनगरबाट ओके के गर्दै हुनुहुन्छ अचेल म स्टडी गर्दै हो अनि ब्युटी पार्लर पार्लर सम्बन्धी मतलब सिक्दै हो मेकअपहरू अहिले कस्तो अनुभव भइरहेछ आफूलाई जुन यो मिस मिसेस थर्ड एन्ड तिजको जुन यो उपाधि मध्येमा मिसको उपाधि चाहिँ आफ्नो शिरमा आउँदाखेरि कस्तो खालको फिल भइरहेछ कस्तो खालको भने एकदम राम्रै फिल भइरहेछ मम्मी बाबालाई पनि प्राउड फिल भइरहेको अनि मैले यहाँ आएर म गर्न सक्दिनँ भन्थेँ तर आएर गरेँ त्यही भएर हामीले सबै भन्नाले सधैँ अगाडि कदम राखेर सधैँ केही न केही गर्नु खोज्नुपर्छ केही गर्नु हिम्मत राख्नुपर्छ गर्न सकिन्छ एकदम राम्रो लागिरहेछ भनेपछि यहाँ आफू एउटा मधेसी समुदायबाट पनि हुनुहुन्छ बिलङ गर्नुहुन्छ त्यो समुदायलाई होइन त्यो समुदायको हुँदा आउँदै पनि यस्तो खालको कल्चरमा चाहिँ आउनको लागि अलिकति हाम्रो समाजमा कठिनाइ पनि छ जस्तो चाहिँ मलाई लाग्छ होइन कस्तो खालको दुःखहरू चाहिँ बेहोर्नु पऱ्यो यहाँसम्म आउनको लागि कस्तो खालको भन्दाखेरि मम्मी बाबाको त सपोर्ट हुन्छ तर गाउँटोलको हुँदैन हजुरबा हजुरआमाहरूको हुँदैन गाउँटोलमा अब घर घर अब सोसाइटीमा पनि धेरैजनाले मलाई के गर्नु गएको किन गएको यस्तोमा यस्तो जानु केटी मान्छे भएर धेरै हिँड्नु हुँदैन यताउता भन्नुभएको थियो तर मम्मी बाबाको सपोर्ट थियो अनि आइयो के थियो मेन होइन कुनै न कुनै लक्ष्य चाहिँ हुन्छ अनि म यो प्रेजेन्टमा जान्छु भन्ने चाहिँ मेन लक्ष्य चाहिँ के थियो त्यस्तो त केही थिएन म्याम एकदम भन्नाले म यही लक्ष्य म यही जान्छु भन्ने त थिएन तर मान्छेको एउटा विचार हुन्छ होइन एउटा एउटा भ्यू पनि हुन्छ म यो इभेन्टमा गएँ अथवा यो प्रेजेन्टमा गएँ भने चाहिँ मैले चाहिँ यसको उपाधि मैले नै ल्याउनुपर्छ अथवा म कुनै न कुनै पोजिसनमा आउनुपर्छ भन्ने केही न केही सोच हुन्छ होइन के थियो तिम्रो सोच मेरो भित्र एउटा मात्रै थियो मैले आफ्नो सोसाइटीमा देखाम म नि गर्न सक्छु म कम छैन सधैँ म घरभित्र मात्रै बस्ने होइन मेरो सोसाइटीमा धेरैजनाले के गरेको हो किन यसो जानु नजित नजात कोही चिनजान छैन सपोर्ट छैन केटी मान्छे भएर यस्तो हिँड्ने गर्नु हुँदैन भन्नुभएको थियो उहाँहरूलाई मैले देखाएको आफ्नो जितेर म यो प्रोग्राममा आएँ यो प्रोग्राममा जित्न सफल पनि भएँ आज म सबैलाई भन्न सक्छु नि त म गर्न सकेँ भनेर त्यस्तै हो ओके स्टडी आफू चाहिँ एउटा विद्यार्थी पनि भन्दै हुनुहुन्छ होइन विद्यार्थी जीवन चाहिँ कस्तो छ विद्यार्थी जीवन एकदम कठिन छ म नेपालमै पढेको स्कुल लाइफ मेरो नेपालमै भयो इन्डिया गएर कलेज गरेको म एमबिबिएस गर्न थालेको थिएँ अनि मेरो भाइको एक्सिडेन्ट भयो मेरो भाइ अब हुनुहुन्न मेरो सानो भाइ सिद्ध बाबामा यहीँ एक्सिडेन्ट भएर उहाँ अब हुनुहुन्न इज नो मोर त्यही भएर मेरो स्टडी मैले छोड्न पऱ्यो स्टडी आफ्नो इन्डियाबाट यहाँ आउनु पऱ्यो त्यही बिचमा रोके छ मेरो स्टडी त्यही ओके अब एउटा भाइलाई गुमाउनुको पीडा चाहिँ हामी बुझ्छौँ होइन ठिकै छ त्यो प्रसङ्ग आफ्नो ठाउँमा छ तर पढाइ हुँदा हुँदै होइन जुन आफ्नो विद्यार्थी जीवन थियो त्यो हुँदा हुँदै पनि फेरि यो ग्ल्यामरको क्षेत्रमा चाहिँ जानु नै पर्छ भन्ने चाहिँ आफ्नो सोच थियो या साथीभाइले फोर्स गरेको थियो साथीभाइले त्यस्तो फोर्स गरेको होइन मेरै भित्र थियो मलाई चाहिँ डान्स र एक्टिङ चाहिँ एकदम मनपर्छ अनि मलाई
सानै देखि नै के यस्तो डान्समा हिन्नु जानु एकदम लास्टै मन पर्छ के अनि त्यही भएर हो मलाई कसैले फोर्स गरेको होइन मेरो सानो बहिनी पनि डान्समा एकदम अगाडि हो ऊ पनि मिस तेजमा गएको हो फर्स्ट रनर अप भएर आएको हो अनि त्यही भएर उसलाई हेर्दा पनि मलाई एकदम के म पनि जाम जाम हुन्थ्यो त्यही भएर हो एकदमै कसैलाई हेरेर नै हामी केही कुरा गर्छौँ र केही काम सिक्छौँ पनि होइन त्यो चाहिँ राम्रो कुरा हो यहाँ एमबिबिएस गर्ने प्लानमा पनि हुनुहुन्थ्यो तर दुर्भाग्यवश चाहिँ त्यहाँसम्म पुग्न सक्नु भएन होइन अब भविष्यको लक्ष्य चाहिँ के छ के बन्ने छ रितिका चाहिँ भोलिको दिनमा चाहिँ यो बन्ने सक्छ भन्ने हामीले के प्लान गर्ने अब स्टडी चाहिँ मेरो 4 वर्ष ब्रेक भयो अनि म चाहिँ अब एमबिबिएस त स्टार्ट गर्न सक्दिनँ म गर्न सक्दिनँ एकदम अप्ठ्यारो हुन्छ तर मेडिकल लाइनतिर नै म स्टडी गर्न खोजेको अनि मम ड्याडको सपोर्ट छ अब सायद हुन्छ होला यो वर्ष होइन अब अर्को वर्ष त अब हुन्छ होला बट म यो लाइनमा यो एक्टिङको लाइनमा यता मिस तिजमा मोडलिङतिर हिँडेछु मलाई एकदम भित्रबाट रहर लाग्छ के मलाई एकदम मन लाग्छ डान्सिङ यो गर्न अनि म यति पनि हिँड्न जस्तै अब स्टडीको साथसाथै म हबी जस्तै यो पनि लिएर हिँड्न चाहन्छु तपाईँ आफै एउटा तपाईँको सरनेम पनि मदेशिया छ होइन अनि त्यो फ्यामिलीबाट पनि बिलङ गर्नुहुन्छ भएन भनेर एउटा त्यो सर्कल पनि छ त्यहाँनिर होइन अनि हरेक कुराको लिमिटेसन हुन्छ भन्छ होइन स्पेसल्ली तपाईँहरूको जातीय ताको कुरा गर्नु पऱ्यो भने चाहिँ धेरै जसो घुङ्घटमा बस्नेहरू हुनुहुन्छ होइन त्यो घुङ्घटलाई हटाउनका लागि चाहिँ रितिका मदेशियाको चाहिँ के रोल हुनेछ अबको दिनमा घुङ्घटमा सधैँ केटीहरू मात्रै बस्छन् भन्छन् घुङ्घटमा बस्नुपर्छ यो गर्नुपर्छ बाहिर निस्किनु हुँदैन केटीहरू हाम्रोमा हुन्छ धेरै अब बुहारीहरू बुहारी भएपछि छोरी भएपछि हामी बाहिर ननिस्किने घरैमा सीमित हाम्रो लाइफ त्यही किचनमै सीमित हुन्छ त्यसबाहेक केही गर्न पर्दैन अब तिमी बाहिर जानु पर्दैन तिमी छोरी हो अरू घर बुहारी भनेर जाऊ त्यही हो चुला चौका बट म चाहिँ यही किचनको लाइफमा त्यही सीमित हुन चाहदिनँ अरूको सपोर्ट नभए पनि मेरो मम्मी बाबाको सपोर्ट छ मेरो माथि मेरो विश्वास छ मम्मी बाबालाई म चाहिँ घुङ्घटमा बस्दिनँ भन्ने विश्वास लाग्छ म त्यो कोसिस गर्ने हो म कसै म आफ्नैमा आत्मनिर्भर बन्ने हो आफ्नो लक्ष्य आफै हेर्ने हो अनि यो घुङ्घटमा बस्ने पनि त्यस्तो होइन छोरा र छोरीमा फरक गर्नुहुन्छ है हाम्रो उसमा गर्नुहुन्छ बट हाम्रो फ्यामिलीमा चाहिँ हुँदैन यो छोराछोरीको फरक छैन हाम्रो फ्यामिलीमा बट हाम्रो सोसाइटीमा छ हजुर हाम्रो सोसाइटीमा छ हाम्रो सोसाइटीले गर्दा हाम्रो फ्यामिलीलाई नि एकदम अप्ठ्यारो हुन्छ हामीलाई सपोर्ट गर्न बट हाम्रो मेरो फ्यामिलीले चाहिँ गर्नुहुन्छ सपोर्ट सोसाइटीसँग लडेर भए पनि मेरो फ्यामिलीले मलाई एकदम सपोर्ट गर्नुहुन्छ स्पेसली मेरो मैले अथवा अहिले बुद्ध टेलिभिजन होइन जति पनि दर्शकहरूले हेरेर अथवा हामीलाई सुनेर बसिरहनु भएको छ तपाईँकै समुदायको व्यक्तिहरू अथवा हाम्रो समुदायको व्यक्तिहरू होइन हाम्रो जातीय समुदायका व्यक्तिहरू उहाँहरूले के बुझ्न खोज्नु भएको छ भने अब रितिका मदेशियाले चाहिँ यो मधेसी समुदायका जति पनि दिदीबहिनी चेलीबेटीहरू हुनुहुन्छ उहाँहरूलाई चुलो चौकाबाट बाहिर निकाल्नको लागि चाहिँ के रोल खेलिदियो भने चाहिँ राम्रो हुन्थ्यो भनेर जान्न खोजिरहनु भएको छ हामी छोरी भएर हामी सीमित हामी त्यही किचनमा सीमित होइन हामी चाहिँ आत्मनिर्भर बन्नुपर्छ आफ्नो माथि विश्वास हुनुपर्छ सबैभन्दा ठुलो कुरो आफैमाथि आत्मविश्वास हुनुपर्छ म यो गर्छु भन्ने ठानेर ठान्नुपर्छ म यो गर्न सक्छु म कसैभन्दा कम छैन म गर्न सक्छु म छोरी भए पनि छोरा जस्तै हो म पनि आमा मेरो आमाले पनि जस्तै छोराले जन्माएको त्यति पीडा म पनि छोरी हो छोराले बाहिर कमाउन जाने बाहिर सबै गर्ने म मात्रै किन नगर्ने म छोरी भएर गर्न नपाऊँ होइन त्यही भएर चाहिँ हामीले आफूमाथि पनि विश्वास राखेर अनि म यो गर्छु भनेर सोच्यो भने ठान्यो भने चाहिँ हामी सबै यो चुला चौकीमा मात्रै सीमित रहन सक्दैनौँ हामी आफ्नो खुट्टा आफै अगाडि बढाउनु पर्छ आफ्नो खुट्टा आफै अगाडि घरबाट पाइला निकालिसकेपछि बल्ल चाहिँ हामीलाई थाहा हुन्छ यो छ बाहिर यस्तो छ र म यो गर्न सक्छु भनेर अरूलाई हेरेपछि हामी हाम्रो समाज र हाम्रो परिवारमा यति मात्रै सिकाउनु भएछ कि हामी चुला चौका यताउता यो सबै मात्रै घरभित्रै बसेर गर्नुपर्छ तर जब हाम्रो खुट्टा बाहिर निस्किन्छ
तब मात्रै थाहा हुन्छ हामीलाई यो संसार कति ठुलो छ र हामीले के गर्न सक्नु पर्छ एकदमै यहाँ भर्खरै मात्रै विजेता पनि बन्नु भएको छ मिस टिचको हैन लामो समयसम्म चाहिँ यहाँहरुको रिहर्सल पिरियड पनि चल्यो 25 दिनसम्म हैन प्र्याक्टिस पिरियड चलिरह्यो हजुर के सिक्नु भयो 25 दिनसम्म यहाँ चाहिँ रिहर्सलमा जानुभयो 1 गते देखि 24 गते सम्म र 25 गतेको फिनालेमा चाहिँ आफै पनि एउटा विनर भएर आउनु भयो हैन त्यो 24 दिनले तपाईलाई के सिकायो 24 दिनले म चाहिँ सुरुदेखि क्लास गरिन म्याम म 1 गते देखि आउन पाइन मलाई थाहा पनि थिएन यस्तो प्रोग्राम छ भनेर अनि म स्पेशली आफ्नो म्यामलाई बियोङ एकेडेमीलाई थ्याङ्क्स गर्न चाहन्छु आफ्नो म्याम आरती राणा म्यामलाई उहाँले मलाई भन्नुभयो यो प्रोग्रामको बारेमा अनि मलाई अत्यन्तै मन पर्यो एकदम के जान मन लाग्यो के भित्रैबाट अनि म कति 11 गते देखि 11 गते देखि म रेखा थापा म्यामसँग गए कुरा गरे म्याम म पनि यसमा पार्टिसिपेट गर्न चाहन्छु भनेर 11 गते देखि म गएको पार्टिसिपेट गर्न म प्र्याक्टिस गर्न प्र्याक्टिस गर्दाखेरि मैले आफूभित्र कन्फिडेन्ट आयो म यो गर्न सक्छु हिँडाइदेखि लिएर बोल्ने तरिका हेर्ने तरिका कसरी हामी हेर्ने कसरी हिँड्ने कसरी कसैको अगाडि बोल्ने सबै सिक्यौँ अनि सबैभन्दा ठुलो कुरा हामी सधैँ लजाएर बस्थ्यौँ कसैको अगाडि बोल्न डर लाग्थ्यो मैले के बोलम के भनम मैले त्यहाँ गएर के सिकेँ भने हामी सुरुमा सबै पेडबाटै सिकेर आउँदैनन् है हामी सुरुमा गएर सुस्त सुस्त बोलेर मात्रै हामी अरूको अगाडि बोल्न सिकिन्छ सबभन्दा सर्वप्रथम त मैले यही सिकेँ कि हामी सबैको कहिले डराउनु हुँदैन डर लाग्यो भने त चाहिँ गर्न सकिन्न अनि त्यही हो त्यहाँ गएपछि म अगाडि बढ्न कसरी छोरी मान्छे भएर पनि अगाडि बढ्न सक्नुपर्छ सबै गर्नुपर्छ अनि त्यहाँ गएर प्र्याक्टिस गरेर सबैको अगाडि कसरी बोल्न सकिन्छ के गर्नुपर्छ के गर्नु पर्दैन कसरी हिँड्ने आफ्नो आत्मविश्वास बढ्यो त्यही हो समाजमा अहिले हरेक दिन हामीले सुन्न पनि पाउँछौँ हेर्न पनि पाउँछौँ पढ्न पनि पाउँछौँ होइन बालिकादेखि लिएर वृद्धसम्म बलात्कारहरू भइरहेको छन् नि त हजुर यो यसलाई रोक्नको लागि चाहिँ एउटा महिला भएकै कारणले चाहिँ हजुर के गर्यो भने चाहिँ यसलाई चाहिँ न्यूनीकरण हुन्छ जस्तो लाग्छ यहाँको विचारमा हामीले आजभोलिको परिप्रेक्ष्यलाई हेर्दा त हामीले अब बलात्कार हाम्रो देशमा त पटक पटक दोहोऱ्याइरहेका छन् तर पनि हाम्रो यो अपराधी भने अझै पनि के खुल्याम घुमिरहेको देखिन्छ तर आखिर यो समाजले भने हामीलाई हाम्रो नारीलाई हामी केटी मान्छेलाई मात्रै दोष दिनुहुन्छ कि हामी छोटो कपडा लगाएर हामी राति बाहिर हिँडेर मात्रै बलात्कार हुन्छ तर होइन किनभने आज भने त नवजात शिशुदेखि लिएर हजुरआमा वृद्ध हजुरआमा समेत बलात्कृत हुनुहुन्छ नि त्यहीबाट म यो भन्न चाहन्छु कि हामी छोटो कपडालाई हेर्ने दृष्टि होइन आफ्नो दृष्टिकोण बदल्नुपर्छ र बलात्कार त आफै रोकिन्छ हाम्रो समाज फेरिन्छ हामीले आफ्नो दृष्टिकोण बदल्यो भने चाहिँ त्यो छोटो कपडा लगाएको होइन देख्न सकिन्न नि हाम्रो आफ्नो त्यो छोरी मान्छेलाई हामीले इज्जत गर्नुपर्छ सर्वप्रथम त यो बलात्कार भन्ने पुरुषले गर्दैन बलात्कारीले गर्छ हो एउटाले बलात्कार गरे एउटा पुरुषले बलात्कार गरेर हामी सबै पुरुषलाई चाहिँ भन्न सकिन्न पुरुषले बलात्कार गर्यो भनेर किनभने आज यदि पुरुषले बलात्कार गर्थ्यो भने हामी कोही महिला हाम्रो संसारमा कोही महिला चाहिँ बाँच्न सकिन्थेन या बाहिर निस्किन सक्थेन हामी एउटै कोठाभित्र दबिएर मर्थ्यौँ त्यही भएर म त्यो बलात्कारी पुरुषलाई नै हामी नारीको महत्त्व बुझाउन अत्यन्तै आवश्यक छ र हामी अनि मात्रै न्यूनीकरण चाहिँ हुन्छ हजुर होइन हजुर रितिका मदेशिया होइन जस्तो अब अहिले ताज पनि लगाइरहनु भएको छ एकदम गर्वको विषय पनि छ यहाँलाई मेरो तर्फबाट र बुद्ध टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना र बधाई पनि भविष्यमा अब यो ताजलाई निरन्तरता आफ्नो शिरमा राखिराख्नलाई अथवा यो ताजको इज्जतलाई चाहिँ कायम राखिराख्नको लागि चाहिँ रितिकाले चाहिँ अब के अब स्टेपहरू के चाल्ने म अब अर्को वर्ष नि मैले ट्राई गर्छु जानलाई कतै अब ब्युटी प्याजन हुन्छ यताउता सुनिन्छ म जान अब मलाई एकचोटि गएपछि मलाई एकदम भित्रबाट रहर लागिरहेछ किनभने म यो ताज लगाएँ म गएँ प
पहिला मलाई डर लाग्थ्यो म गर्न सक्दिन या म यस्तो फ्यामिलीबाट बिलङ गर्छु यस्तो समाजबाट बिलङ गर्छु जहाँ कि छोरीहरूलाई त्यस्तो सपोर्ट छैन तर पनि म गए मेरो आमा बुवाको सपोर्ट छ म गए म आफ्नो माथि आफै विश्वास गरेर गए अनि म विनर पनि भए सबैभन्दा खुसी लाग्यो मलाई म आत्मविश्वास अझै बढ्यो मेरो अब अझै म जहाँ भए पनि म्यामहरूको सपोर्ट ले अवन्तिका म्याम थ्याङ्क यू रेखा थापा म्यामलाई अनि मलाई सिकाउने मेरो पूजा म्यामलाई पनि थ्याङ्क यू भन्न चाहन्छु उहाँहरूले धेरै हेल्प गर्नुभयो मलाई धेरै प्र्याक्टिसदेखि लिएर एभ्रिथिङ हेल्प गर्नुभयो मलाई सिकाउनु भयो उहाँहरूलाई थ्याङ्क यू भन्छु उहाँहरूलाई नै उहाँहरूकै भन्नाले सपोर्ट उहाँहरूकै सपोर्टमा म अझै अगाडि बढ्न चाहन्छु र म मलाई त यति पनि लाग्छ भने यदि मेरो बिहा भयो भने म मिसेसमा नि आउँछु अब फेरि त्यस्तो भन्न मन लाग्छ मलाई र त्यस्तै गर्ने हो म अब भनेपछि यहाँले अब आफ्नो समुदायलाई अथवा आफ्नो जातीयताको हिसाबले होइन कहिले पनि पछि पर्नुहुन्न भन्ने एउटा सन्देश चाहिँ त्यो दिनुहुन्छ भने यो तासको लागि चाहिँ यहाँले अब निरन्तरता आफू सँगसँगै अरू साथीहरूलाई पनि अगाडि आउनु भनेर चाहिँ प्रोत्साहन चाहिँ गर्नुहुन्छ होइन जुन समुदायबाट यहाँ बिलङ गर्नुहुन्छ होइन त्यो समुदायले आशा नगरेको एउटा रितिका मधेसिया होइन रितिका मधेसिया यो ठाउँमा गयो भने चाहिँ यो होला भनेर चाहिँ एउटा इमेजिन पनि नगरेको होइन तर एट लास्ट आवर होइन अनि एकैचोटि शिरमा ताज लाएर घरमा जाँदाखेरि त्यो त्यति बेलाको सिचुएसन चाहिँ कस्तो थियो म चाहिँ कसैले म बिहान आउँदा पनि म बिहान जब निस्केँ प्रोग्रामको दिन म बिहान जब निस्किँदाखेरि सबैले हेरिराख्नुभएको थियो सोध्नुभएको थियो होला धेरै चमक चमक गरेर हिँडेछ अहिलेसम्म केही भएको थिएन धेरै अब केटी मान्छे यत्रो हिँडेको के गर्न सक्ला र अब जान्छ फेरि मुँह लट्काएर आउँछ त्यही भनेर सोध्नुभयो होला तर जब म उहाँबाट आफ्नो शरीरमा ताज लगाएर आफ्नो आमासँग मेरो आमाको अनुहारमा मुस्कान हेरेर म आफ्नो टोलमा जब पसेँ त्यो बेला सबैजनाले हाम्रो टोलमा साँझतिर सबैजना आफ्नो आफ्नो घरको अगाडि बस्नुहुन्छ जब म आफ्नो घरको अगाडि पुगेँ त्यो बेला सबैले मलाई हेरेर एकदम छक पर्नुभएको थियो कसरी गर्यौ तिमीले कसरी गर्न सक्यौ के हो कसो हो मैले कसैलाई केही भनेन म यो मेरो मेहनतको नतिजा हो मेरो आत्मविश्वास र मेरो आमा बुवाको सपोर्ट हो र तपाईँहरूको आशीर्वादले गर्दा म आज यहाँ पुगेँ मात्रै भने मैले अरू केही भनिनँ सबैजना खुसी हुनुहुन्थ्यो मलाई हेरेर र कसै कसैले कुरा पनि काट्नुभएको थियो त्यही त्यो चाहिँ केही भएन मैले त्यसलाई पनि पोजिटिभ वेमा लिएर हिँड्छु ओके सबै कुरालाई हामीले नेगेटिभिटी लिने हो भने चाहिँ कहिल्यै पनि हामी अगाडि चाहिँ बढ्न सक्दैन होइन यो तपाईँको जुन यो एउटा पोइन्ट अफ भ्यूको कुरा गर्नुभएको छ पोजिटिभली लिएँ मैले कुरा काट्नेलाई पनि सकारात्मक सपोर्ट गर्नेलाई पनि सकारात्मक सहयोग नगर्नेलाई पनि सकारात्मक होइन यो रूपमा लियो भने चाहिँ हामी पक्कै पनि आफ्नो लक्ष्यमा पुग्न चाहिँ सफल हुन्छ जसको प्रतिफल आज तपाईँको शिरमा चाहिँ ताज पनि छ होइन किनभने यो समुदायको केटीले के नै गर्न सक्ला भन्ने जुन सोच थियो त्यो सोचलाई यहाँले चाहिँ त्यागदिइसक्नु भएको छ अथवा त्यो सोचलाई चाहिँ गलत हो भनेर नङ्ग्याइसक्नु भएको छ नि त होइन त्यो कारणले चाहिँ हामी जहिले पनि बी पोजिटिभ होइन त्यो आफ्नो सोचलाई चाहिँ सकारात्मक राख्नुपर्छ भन्ने चाहिँ एउटा इक्जाम्पल पनि बनिसक्नु भएको छ लाङ्गाली ब्युटी पार्लर जुन अथवा लाङ्गाली इन्जोय लेडिज एन्ड जेन्ट्स लाङ्गाली ब्युटी पार्लरले होइन जुन अभियान चालिरहेको थियो जुन चालिरहेको पनि छ र चाल्ने पनि छ यसमा चाहिँ तपाईँ जस्तै अरू वर्गहरू पनि थिए नि त मिसेसहरू पनि हुनुहुन्थ्यो होइन थर्ड जेन्डरहरू पनि हुनुहुन्थ्यो होइन उहाँहरूको साथ र सहयोग तपाईँको लागि कस्तो लाग्यो मलाई उहाँहरूको सपोर्ट उहाँहरूको साथ बस्न एकदम राम्रो किनभने हाम्रो ग्रुपमा सबैजना मिल्ने मान्छे हुनुहुन्थ्यो क्या सबैजना एभ्रिथिङ मिसहरू पनि मिसेसहरू पनि अनि थर्ड जेन्डरहरू पनि सबैको एकअर्कामाथि सपोर्ट एकअर्कामाथि त्यो माया सबै हुन्थ्यो सधैँ एकअर्कालाई कसरी अब एकजना अलि गर्न सक्नु भएन भने उहाँलाई कसरी हामीले सपोर्ट गरेर अगाडि लगाऊँ भन्ने थियो
मिसेसहरुलाई धेरै जस्तै नै गाह्रो हुन्छ भन्छम हामी मिसलाई त हुन्छ हुन्छ मिसेसहरुलाई त हामी अझै हामी भन्दा नि धेरै गाह्रो हुन्छ किन भने उहाँहरुको त बच्चा हुन्छ परिवार हुन्छ सासु ससुरा बुढा देखि लिएर सबै तर उहाँहरु धेरै मेहनत गरेर यहाँ आउनु भएको सबैभन्दा ठूलो कुरा हो उहाँहरु पनि एकदम सपोर्ट गर्नुभएको थियो र स्पेशली थर्ड जेन्डर जसलाई यहाँ हाम्रो समाजमा त यदि यतिसम्म त हाम्रो समाजमा गन्ती गर्दैनन् भन्छन् नि दुईटा लिङ्ग मात्रै भन्छन् तर म यति गर्वले भन्न सक्छु कि म उहाँहरूको साथमा गरेँ मलाई एकदम गर्व लाग्यो किनभने म आज एउटा कुरा भन्न सक्छु जति कि हाम्रो दुईटा लिङ्गले पुरुष र महिला भन्छौँ नि जति माया उहाँहरूसँग पाइँदैन नि त्यतिभन्दा धेरै माया चाहिँ थर्ड जेन्डरसँग हामी पाउँछौँ उहाँहरूको सपोर्ट र उहाँहरूको माया चाहिँ एकदम राम्रो हुन्छ अनि उहाँहरूले निष्पक्ष के भित्रबाट आफूलाई केही नभए पनि अरूलाई एकदम सपोर्ट गर्ने के माया गर्ने हुन्छ के त्यही भएर मलाई उहाँहरू एकदम मन पर्नुहुन्छ हामी अन्तिममा छौँ होइन जाँदा जाँदै रितिका मधेसियालाई अथवा रितिका मधेसियाले चाहिँ अबको दिनमा चाहिँ यो गर्नेछ भनेर केही छ प्रतिबद्धता भन्ने छोटकरीमा भनिदिनुहोस् न कमिटमेन्ट म अब म यही गर्छु भने त त्यति सोचेको छैन भर्खरै म विनर भएर आएँ त्यति केही सोचेको छैन तर जहिले पनि अब म जे कुरालाई पनि पोजिटिभ लिएर हिँड्छु सधैँ अगाडि बढ्न कोसिस गर्छु मलाई मेरो अगाडि जे आओस् म त्यसलाई पोजिटिभ लिएर अगाडि बढ्न कोसिस गर्छु ओके व्यस्तताका बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो त्यसको लागि मेरोतर्फ र सम्पूर्ण टेलिभिजन परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू आदरणीय दर्शक महानुभावहरू हामीले सुन्यौँ सानै उमेरमा पनि केही गर्न सकिँदो रहेछ भर्खरै मात्रै सम्पन्न भएको मिस मिसेस थर्ड जेन्डर तिज कि मिसतर्फ कि विजेता रितिका मधेसियासँग हामीले कुराकानी गऱ्यौँ जिन्दगीमा केही गर्नु छ अगाडि बढ्नु छ अथवा जिन्दगीको लक्ष्य प्राप्त गर्नु छ भने बी थिङ्क पोजिटिभ हामी पोजिटिभ सोच्यौँ पोजिटिभ बाँच्यौँ र पोजिटिभ रहिरह्यौँ भने चाहिँ हरेक कुरामा चाहिँ हामी लक्ष्य प्राप्ति गर्न सक्छौँ भन्ने अभियानमा लागिपरेकी रितिकालाई शुभकामना र बधाई दिँदै आजको लागि यति नै अर्को साथ हाम्रो भेटघाट हुनेछ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते